संसदको विघटन जुन भएको छ, केपी ओली भन्दा बढी जिम्मेवार दोषी 20 जना छन्। केही हाम्रै व्यक्तिहरूले त अन्यन्त्र चाहिँ यो प्रतिगामी शक्तिहरूको साथ उहाँहरू खडा हुनुभयो। जब विचार सुन्ता हुन्छ भने मान्छे दिशाविहीन हुन्छ। उहाँले दिशाविहीन हुनुभयो हैन, गलत बाटो लाग्नुभयो। खाली मुद्दालाई समात्ने, मधेसी जनतालाई सधैँ यो देशमा साम्प्रदायिकता ताकतहरूलाई बढाउने, सधैँ यो देशमा हैन पहाडी मधेसीको हैन कुरा गरिराख्ने हैन, यो देशको एकतालाई कमजोर बनाइराख्ने। सुरुदेखि उहाँहरूको आन्दोलन र पृष्ठभूमि त्यही देखिन्छ। मधेसप्रति निष्ठा देखिएन, जनजातिप्रति हैन निष्ठाहरू देखिएन, आन्दोलन र शहीदको प्रति उहाँहरूको कुनै सम्मान देखिएन हैन। सबै उहाँहरूको हैन सबै चाहिँ भजन मण्डलीहरू चाहिँ दर्शकबिन नमस्कार। लोकपथ टिभीको कार्यक्रम लोक प्रश्नको विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म रामेश्वर सापकोटा। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण एकजुट हुन पुगेको जनता समाजवादी पार्टी जसपा विभाजन हुने निश्चित भएको छ। आधिकारिकता कसले पाउला भन्ने प्रश्न मात्रै हो। असार 22 गते अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवलाई निर्वाचन आयोगले सहमतिका लागि मौका दिएको थियो, तर दुवै पक्षबीच सहमति हुन सकेन र दुवै पक्ष विभाजनका लागि सहमत भएका छन्। प्रतिनिधि सभा विघटन मुद्दाको सर्वोच्च अदालतमा बहस सकिएको छ। अर्को पेशी असार 28 गतेका लागि तोकिएको छ। सर्वोच्च अदालतले के फैसला गर्ला भन्ने सर्वत्र चासो छ। भलै 28 गते निर्णय आउला या थप बहसका कुराहरू अघि बढ्ला, त्यो आफ्नै ठाउँमा छ। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता महेन्द्र राय यादव। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद छ। तपाईहरू 1 वर्ष अगाडि जुट्नुभयो, 1 वर्षपछि नै फुट्ने स्थितिमा पुग्नुभयो, कारण के होला? हैन, 1 वर्ष नै पुग्न लागेको हो। भोलि ठ्याक्कै 1 वर्ष पुग्छ। हामीले 28 गते पत्र नै प्राप्त गरेका थियौँ। वास्तवमा 1 वर्षभित्रमा हामीले मिलेर हैन एउटा अब 1 वर्षमा हैन खुसियाली मनाउने अवस्थामा अहिले हामी जुन प्रकारको अवस्थाबाट, पीडाबाट हैन र मुलुकले हैन जुन चाहना आकांक्षा राखेको थियो त्यसको विपरीत दिशामा अहिले जुन परिस्थिति निर्माण भएको छ, यसमा हामी चिन्तित छौँ, दुखी छौँ। हामी अहिले पनि पार्टी एकता यो देशको लागि अपरिहार्य हो र लोकतन्त्रको लागि आवश्यक हो र कुनै पनि पार्टी नेपालमा फुट्नु हुँदैन, जुट्नुपर्छ भनेर लोकतन्त्रलाई बलियो बनाउने उद्देश्यको साथ यो पार्टी एकता भएको थियो। र अहिले पनि मलाई लाग्छ कि जुन अवस्था निर्माण भएको छ त्यो अवस्थामा कुनै पनि पार्टी विचार र सिद्धान्तबाट चल्छ। उसको निश्चित उद्देश्य र लक्ष्य हुन्छ, निश्चित उसको मापदण्ड हुन्छ, उसको विधि र विधान हुन्छ। त्यो विधि विधानलाई हामीले पालन गरेर गयौँ भने निश्चित रूपमा 1 वर्षभित्रमा हामीले समायोजनको प्रक्रियाहरू टुङ्ग्याउनु पर्ने थियो हैन। 1 वर्षभित्रमा हैन विधान अधिवेशन गरेर महाधिवेशनतिर जानुपर्ने अवस्था थियो। यी सबै हाम्रो रोड म्याप थियो। त्यो रोड म्यापको अनुसार चाहिँ हामीले समायोजन गर्न सकेन र धेरै जिल्लाहरूमा, प्रदेशहरूमा भइसकेको छ र खास गरी 2 नम्बर प्रदेशमा, केही जिल्लाहरूमा बाँकी छ 5 नम्बर प्रदेशमा। यी सबै अवस्था हुँदाखेरि यो बीचमा जुन परिस्थिति एउटा निर्माण भयो, परिस्थिति के निर्माण भयो, केपी ओलीकै कारणले हामीले जुट्यो भने त्यो छैन यथार्थ। किन छैन भने कि योभन्दा पहिले नै मधेसी दलहरू फुट र विभाजनबाट हैन अब हामीले त्यो सबै 2077 साल वैशाख 10 गते तपाईहरु रातारात जुट्नु भएको केपी शर्मा ओलीले त्यति बेला दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि तपाईहरु त्यति बेला रातारात जुट्नु भएको त हो नि? हैन, रातारात कसरी जुट्यो भने यो पहिलेदेखि नै हाम्रो एकताको प्रक्रिया वार्ता कमिटी 9 महिना त के थियो। कुनै त्यो रातमा हामीले अचानक चाहिँ हयात चाहिँ हामीले त्यो एकता गरेको होइन। 9 महिनादेखि नै 4 जना राजेन्द्र महतोको संसदमा 4 जना 5 जनाको समिति, उताबाट 5 जनाको समिति बसेर हाम्रो धेरै कुराहरू टुङ्गेको थियो। अन्तिम समयमा हामी आइसकेको थियौँ। तर परिस्थिति कस्तो निर्माण भयो भने हठात रूपमा जुन सरकारबाट अध्यादेश ल्याउने काम हो र त्यो ल्याउने बेला जुन काम हो त्यो स्वाभाविक रूपमा हाम्रै केही व्यक्तिहरूबाट त्यो होइन केपीओलीलाई भनेर त्यो अध्यादेश ल्याएको हो। यो यथार्थै कुरा हो।
समाजभित्रबाट समाजवादीभित्रबाट केही साथीहरूले त्यो ल्याएकै हो। त्यसलाई रोक्नको र छेक्नको लागि उपयुक्त समय हामीले त्यति बेला किन ठान्यो भने त्यही दिन नेपाली कङ्ग्रेसको अफिसमा 4 बजे बैठक सकियो, 2 बजे बैठक बोलाएको थियो। त्यति बेला एउटा चाहिँ अब त्यो सर्वदलीय हिसाबमा हैन कङ्ग्रेसको हामी जनता समाजवादी के दुईटै पार्टी थियौँ, त्यो दिन त अलग अलग थियौँ। अनि आरपीपी पार्टीलाई बोलाएको त अन्य पार्टीहरूले बोलाएर एउटा स्टेटमेन्ट त्यहाँ निस्क्यो कि सरकारले ल्याएको जुन अध्यादेश हो, जो संवैधानिक हिसाबले ल्याउने संवैधानिक पदपूर्तिको लागि जुन प्रकारको अध्यादेश हो र यो दल विधेयकको त्यसलाई हामीले विरोध जनायो र हामीले त्यही छलफल गऱ्यौँ र आज चाहिँ बैठेर छलफल गरौँ यो वर्तमान राजनीतिक परिस्थितिको बारेमा। हुँदा त्यहाँ बैठक बस्दाखेरि जुन प्रकारको दृश्य देखियो, जुन प्रकारको हामीले त्यहाँ सूचना भयो, अपहरणकाण्ड त्यहीँबाट सुन्नुभयो, मान्यहरूलाई तान्ने जान्ने हैन ल्याउने हैन विभिन्न प्रकारको हैन प्रशासनहरूको सञ्चालन भयो हैन, यहीँबाट आइजिपी पूर्व आइजिपीहरू, यो सबै दृश्य हेर्दाखेरि हामीले के लाग्यो भने अब देशमा अर्कै यो सरकारले माहौल खडा गर्छ भने त्यो सबै परिस्थिति हाम्रो मिलेकै थियो। हामीले संयोग जुट्यो त्यो गरिहाल्यौँ। त्यो यथार्थी कुरा हो। कसैको कारणले होइन, नेपाली जनताले यत्रो गरेको आन्दोलन त्याग र बलिदानलाई र यो संविधानमा उपलब्धि रक्षा गर्दै संविधान संशोधन हाम्रो माग र मुद्दालाई सम्बोधन गराउनको लागि हामीले एकता गरेका हौँ। विचार र सिद्धान्तबाट हैन प्रेरित भएर हामीले गरेका एकतै नै हो वास्तवमा। त्यति बेला पनि एकतामा हाम्रो 2 जना अध्यक्षहरू आउनु भएन र उहाँहरूको के उद्देश्य थियो भने पहिलेदेखि नै त्यो थाहा भएको कुरा हो कि केपी ओलीलाई ल अध्यादेश ल्याउनुहोस्, पार्टी हैन विभाजन हुन्छ भने त्यो सरकारको पनि चाहना के थियो भने मधेसी दलहरू कसरी कमजोर पार्ने, 2 नम्बर प्रदेशमा हैन कसरी सरकार विघटन गर्ने, उपलब्धिलाई कसरी हैन समाप्त पार्ने जुन योजना थियो यो सरकारको र नेतृत्व गर्ने जुन पक्ष छ अहिले ओली सरकारको, त्यसैको आधारमा हामीले त्यति बेला रोक्ने काम गर्यो, रुक्यो पनि। त्यसकारणले यो हामी आफै मिल्यौँ र आफ्नै कारणले हाम्रो यो अप्रसिद्धि निर्माण भएको छ, सत्ता स्वार्थकै कारणले हैन निर्माण भएको छ। त्यसकारण अहिलेको परिस्थिति के हो भने पार्टी एकता भनेको नेपालको इतिहासमा यो सबभन्दा महत्त्वपूर्ण ऐतिहासिक एकता हो। किन ऐतिहासिक एकता हो भने सधैँ राज्यले, यहाँको ठुल्ठुला पार्टीहरूले सधैँ जनजातिहरूलाई, देशका आदिवासीहरूलाई, मधेसीहरूलाई, खस आर्जलाई, विभिन्न समुदायहरूको पहिचानवादी समुदायहरूलाई सधैँ अलग राख्ने, एकअर्कोलाई डिभाइड एन्ड रुल गरिराख्ने। त्यसकारण यो पार्टी एकता जुन भएको छ र मधेस र खास गरी हिमाल पहाड तराई सबै जात जातिको बिच राष्ट्रको एकताको लागि, मुद्दाको लागि, मागको लागि, राष्ट्रियताको सवालमा हैन यी पार्टी हैन अहिले पनि त्यो के अरे यो कालापानीमा हामीले मतदान गरिसकेपछि राष्ट्रियताको सवालमा त मधेसी पार्टीहरूको एउटा पहिचान त प्राप्त भएको छ। त्यसकारण यो एकता भनेको ऐतिहासिक हो। यो ऐतिहासिक एकतालाई जग भत्काउनको लागि केही हाम्रै व्यक्तिहरूले त्यो अन्यन्त्र चाहिँ यो प्रतिगामी शक्तिहरूको साथ उहाँहरू खडा हुनुभयो, जसको कारणले यो पार्टी यो अवस्थामा निर्माण भएको छ। यो अवस्था निर्माण भएको छ हाम्रो कारणले होइन, उहाँहरूको कारणले। तपाईहरु ऐतिहासिक एकता थियो भन्नुहुन्छ, फेरि 1 वर्षसम्म पनि टिकेन भने त्यही त भन्दैछु। ऐतिहासिक एकता भने अहिले केही व्यक्तिहरू गए, टिकेन, तर धरातल त भने जनताको साथ छैन। अहिले जनता समाजवादीको साथमा हिमाल पहाड तराईको जनताहरू सबै एक साथमा हामी छौँ। हिजो थिएन, हिजो त मधेसवादी दलहरूको एउटा सीमा थियो। अहिले त हामी 75-77 जिल्लामा हाम्रो सङ्गठन छ, हामी त्यहाँ खडा उभिसक्यौँ। हामीले एउटा नयाँ विचार, नयाँ सोच, नयाँ शक्तिको निर्माणको हिसाबमा अगाडि बढिरहेका छौँ। यी सबै परिस्थितिहरूलाई जुन प्रकारले केही व्यक्तिहरू गएका छन्, होल पार्टी गएको छैन, तलसम्म अहिले सबै जनता समाजवादीको पक्षमा छन्। किन के छ भने यी व्यक्तिहरू जुन गएको छ नि, त्यो उहाँहरूको क्रियाकलाप, उहाँहरूको विचार, उहाँहरूको कदम, उहाँहरूले उठाएका माग मुद्दाहरू सबै झुटा साबित भए, सबै असत्य साबित भए। किनकि यो एकता जुन प्रक्रियाले सुरुवात भयो त्यो दस्तावेज अहिले पनि हामीसँग छ हैन, त्यो सम्झौता भएको छ। सबैजना हामीले निर्वाचन आयोगको दियौँ, त्यो कुरा त उहाँहरूले निभाउनु भएन नि। त्यो निभाउने कहाँबाट, उहाँहरूले पालन कहाँबाट गर्नु भएन भने सबभन्दा विचारमा उहाँहरूको हैन विचलन देखियो, वैचारिक विचलन देखियो। उहाँहरू मुद्दा आधारित उहाँहरूको विचारको पलायन भयो। जब विचार सुन्ता हुन्छ भने मान्छे दिशाविहीन हुन्छ। उहाँले दिशाविहीन हुनुभयो हैन, गलत बाटो लाग्नुभयो। खालि मुद्दालाई समात्ने, मधेसी जनतालाई सधैँ यो देशमा साम्प्रदायिकता ताकतहरूलाई बढाउने, सधैँ यो देशमा हैन पहाडी मधेसीको हैन कुरा गरिराख्ने
होइन यो देशको एकतालाई कमजोर बनाइराख्ने सुरुदेखि उहाँहरूको आन्दोलन र पृष्ठभूमि त्यही देखिन्छ। फेरि उहाँहरू तपाईँहरूको गल्ती हो, तपाईँहरूले चाहिँ सिद्धान्त मान्नु भएन, पार्टीको सिद्धान्त विपरीत हिँड्नु हो भनेर। यसो छ कि सिद्धान्त विपरीत हो भने त्यो त बसेर छलफल गरेर बैठकमा आउनु पर्यो नि त। जस्तो यो बैठक जुन पुष 5 गते संविधानको विघटन भयो, संसदको विघटन भयो होइन, संसदको विघटन भइसकेपछि यो संविधान छदविच्छेद भयो र संविधानलाई रक्षा गर्नुपर्ने उद्देश्यले यो पार्टीले, जनता समाजवादी पार्टीले सबभन्दा पहिले नै यो आन्दोलनको घोषणा गर्यो। त्यसपछि काङ्ग्रेस आयो, त्यसपछि काङ्ग्रेस त अलि ढिलै आयो, त्यसपछि कम्युनिस्ट पार्टीहरू अगाडि भएर हामी यसरी अलग अलग भएर पनि हामीले आन्दोलन गऱ्यौँ। तर त्यो 6 गते बैठक बसाउनको लागि हामीले प्रयास गऱ्यौँ, उहाँले बैठक बस्न चाहनु भएन। अहिले पनि हाम्रो पार्टीको अफिसियली डकुमेन्ट छ, त्यहाँ अहिले पनि यो कदम भनेको, यो संसद विघटन भनेको प्रतिगामी कदम हो, असंवैधानिक हो, अलोकतान्त्रिक हो भनेको डकुमेन्ट अहिले पनि हामीसँग छ। त्यो संसद पुनर्स्थापना भइसकेपछि, सर्वोच्च अदालतले फैसला गरिसकेपछि हामीले बैठक बसाउन धेरै प्रयास गऱ्यौँ। चैत्र 6 गतेदेखि यो असारसम्म उहाँले बैठक बस्न मान्नु भएन। जब विशेष परिस्थिति निर्माण भयो, जब 5 नम्बर प्रदेशमा हाम्रो 6 जना संसदले, त्यहाँको प्रदेश दलले अनि त्यहाँको संसदीय दलले सबै बैठक निर्णय गरेर हामीले त्यहाँको साथीहरूले अविश्वास प्रस्ताव दर्ता गराउनु भयो। 3 घण्टापछि उहाँहरू 4 जना मन्त्रीको होइन शपथ गरेर गर्नुहुन्छ भने के हो, हामीलाई आश्चर्य लाग्यो। पछि लाग्दाखेरि के हामीलाई जानकारी भयो भने यी नेताहरूले जुन नेताहरूले केपी ओलीसँग होइन जुन एउटा विधि र प्रक्रिया नागेर होइन व्यक्तिगत लाभ र स्वार्थको लागि, किनकि 5 दलको त्यति बेला एउटा कमिटी बनेको थियो, त्यो कमिटी कहीँ पनि होइन, उहाँले वार्ता कमिटीमा उहाँहरू जानु भएन, उहाँहरू मान्दै मानेन, सुटुक्क गइहाल्ने अनि वार्ता गरिहाल्ने अनि अरू 3 जना साथीहरू कहिले बोलाउनु भएन। त्यसपछि हामीलाई के लाग्यो भने उहाँहरू त्यो मन्त्रीहरूलाई स्वागत गर्नको जिल्लामा अभियान चलाउनु भयो। हामीले बैठक बोलाउनु उहाँहरूलाई प्रयास गऱ्यौँ, उहाँहरू बैठकमा आउनु भएन। हामीले बहुमतबाट त्यति बेला 27-28 जनाको बहुमतबाट हामीले त्यो लिखित रूपमा त्यहाँको होइन प्रदेश सरकारलाई दियौँ। त्यहाँको प्रदेश सरकारले उहाँहरूलाई चाहिँ पदमुक्त गर्नुभएको छ, अदालतमा केस चलिरहेको छ। त्यहाँबाट कुरा अगाडि बढ्यो। त्यसपछि उहाँहरूले जुन यो सरकारसँग 2 सदस्य जुन वार्ता टोली बनाएको छ, त्यो वार्ता टोली कहीँ वैधानिक छैन। वार्ता टोली भने पार्टीको अफिसियली लेटर प्याडबाट हुन्छ, छलफल गरेर वार्ताको कमिटी बनाउन सकिन्थ्यो, तर उहाँहरूले त्यो पनि गर्नु भएन। वार्ताको उल्लङ्घन उहाँहरूले गर्नुभयो। तेस्रो कुरा, उहाँले संसदीय दलको होइन जुन बनाउनु त्यो विधान विपरीत छ, त्यो वैधानिक प्राप्त छैन। किनकि यसो छ कि बहुमत कसरी देखाउनु भयो भने के हुन्छ भने दुईटै पार्टीको एकता भइसकेपछि दुईटै दलको समायोजन हुनुपर्ने, संसदीय दलको एउटा, त्यसको लागि 2 सदस्यीय कार्यदल बनेको थियो। एउटा चाहिँ यताबाट, एउटा उता पूर्व राजपाबाट। त्यो कार्यदलले कामै गर्न पाएन, त्यो विधानै पेश भएन। त्यो विधान त्यहाँबाट पास भएर यहाँ कार्य समितिमा आएर त्यो पास भएर बल्ल चाहिँ त्यो संसदको के अरे संसदीय दलको नेताको छनौट हुने प्रक्रिया हो हाम्रो। त्यो विधानमै छ, त्यो गर्नु भएन। उहाँहरू राताराति गएर होइन साथ होटलमा भक्तपुरमा गएर जुन उहाँहरूले गर्नुभयो, त्यो नाटकीय ढङ्गले उहाँहरूले गर्नुभयो, त्यसको हामीले खण्डन गर्यौँ। यी सबै प्रक्रियाहरू विधान विपरीत छ, पार्टीको कुनै विचार नीति सिद्धान्त बिना विपरीत छ। यो यसरी गर्नु हुँदैन भने हामीले बारम्बार प्रयास गऱ्यौँ र हाम्रो पार्टीको अध्यक्ष माननीय उपेन्द्र यादवजीले हामीले यही बैठक अनौपचारिक बैठकमा शपथ तपाईँले एकदम लचकता साथ पार्टी एकताको लागि तपाईँ एकदम लचकता साथ हेरेर ठाकुरसँग कुरा गर्नुभयो। उहाँले 3 दिन लगाएर यही पार्टी कार्यालयमा कुरा गर्नुभयो र 8 बुँदे एउटा सम्झौता भयो। त्यो सम्झौतामा 8 गते बैठक बस्ने सहमति भएको दुईटै जना अध्यक्षको हस्ताक्षर छ। उहाँले एकपक्षीय हिसाबमा बैठकमा आउनु भएन। बैठक हामी बस्यौँ, बहुमतले निर्णय गर्यो। उहाँहरूसँग स्पष्टीकरण सोध्ने, उहाँहरूसँग होइन जवाब माग्ने, उहाँले स्पष्टीकरण जवाब दिनु भएन। त्यसपछि उहाँले सदस्यताबाट 50 जनालाई हटाइयो र त्यही बैठकबाट के निर्णय भने जो मन्त्रीमा जान्छ उहाँहरू स्वतः चाहिँ उहाँहरूले यो कारबाहीको प्रक्रिया कार्यान्वयन हुन्छ भनेर हामीले त्यो निर्णय गर्यौँ। त्यो बैठकबाट पार्टीको मेजोरिटी फोर्सले, मेजोरिटी सङ्ख्याले गरिसक्यो। पार्टीको विधान त्यही हो। पार्टीको विधानको अनुसारले हामीले उहाँहरूले सबै कुरा गर्यो, स्पष्टीकरण जवाब दिनु भएन भन्दाखेरि यी सबै परिस्थितिहरू त उहाँहरूबाट भयो होइन। एक त प्रतिगमनको साथ दिनुभयो, अग्रमणको धोका दिनुभयो। राष्ट्रपति के यहाँ उहाँले 32 जनाको कुन प्रक्रियाबाट होइन 32 जनाको नाम दिनुभयो, कुन पार्टीको माइनेटबाट दिनुभयो, कुनै माइनेटबाट दिनुभएको छैन। उहाँले 32 जनाको नाम दिनुभयो। हामीले आश्चर्य लाग्यो होइन। र त्यही आधारमा 32 जनाको
जुन नाम दिनुभयो केपी ओलीले आफ्नो पार्टीको लेख्नुभयो 121 जनाको, त्यसपछि आरपीपीको, हामी अब माधव नेपालजी त्यही हुनुहुन्छ, हामी त्यही छौँ, उपेन्द्रजी होइन बाबुराम भट्टराई सबैजना हामी त्यही छौँ भन्दाखेरि यो अवस्थामा उहाँले यसरी नाटकीय ढङ्गले गलत मनसायबाट जुन 32 जनाको नाम लेखेर दिनुभयो त्यो गलत हो र जसको कारणले यो देशमा संसदको विघटन जुन भएको छ, केपी ओली भन्दा बढी जिम्मेवार दोषी 20 जना छन्। भनेपछि तपाईहरुको पार्टीकै 20 जना दोषी यो संसद विघटन पूर्ण दोषी उहाँहरू नै हो। उहाँहरू अहिले हाम्रो सङ्ख्या यति थियो, हाम्रो सङ्ख्या यति 32 थियो जो मुलुकलाई हामीले राजनीतिक स्थिरता दिन सक्थ्यौँ, मुलुकको समस्यालाई हल गर्न सकिन्थ्यौँ, हामीले उठाएका माग मुद्दालाई सम्बोधन गराउन सकिन्थ्यो। नेपालमा होइन जुन हामीले संविधानको रक्षा गर्नुपर्ने र संसद भनेको त मुलुकको लोकतन्त्रको लागि हाम्रो सबभन्दा बेसिक आधार हो। संहितालाई गणतन्त्रलाई रक्षा गर्ने, जो जनताको दबेको स्वर्ग हो त्यसलाई उजगार गर्ने ठाउँ त हाम्रो संसद हो। यी संसद भनेको त्यो नेपालको इतिहासमा यो देशमा जसरी ज्ञानेन्द्रले होइन संसद विघटन गरे, जसरी यो देशमा राजा महेन्द्रले विघटन गरे, जसरी यो देशमा त्रिभुवनले विघटन गरे, यी तानाशाहीहरूले जसरी देशलाई विघटन गरेर लोकतन्त्रको हत्या गरे, त्यसरी यो देशमा होइन संहिता लोकतन्त्रको गणतन्त्रको हत्या गर्नेमा सबभन्दा प्रमुख भूमिका भनेको 20 जनाको। जसपाको विवाद चर्किँदै जाँदा अहिले निर्वाचन आयोगमा पुगेको छ र निर्वाचन आयोगको काँधमा छ जसपाको आधिकारिक भन्ने कुरा। असार 22 गते जसपाको दुवै पक्षलाई, उपेन्द्र यादव पक्ष जो यहाँ पनि हुनुहुन्छ, त्यसै गरी महन्त ठाकुर पक्षलाई पनि निर्वाचन आयोगले मिलाउने प्रयास गर्यो र त्यो बेला महन्त ठाकुर पक्षले मिलेर जाउँ भन्दा यहाँहरूले मान्नु भएन रे नि त। होइन, यथार्थ कुरा के हो भने निर्वाचन आयोगले एउटा यो दलको विभाजन के अरे असहमतिको सम्बन्धमा या हामीले अधिकारिताको सवालमा उहाँले बनाउने कानुनी प्रावधानको हिसाबले बनाउनु हो। हामीले त्यहाँ के राख्यो भने मैले नै त्यहाँ कुराहरू राखेँ, अरू साथीहरू सबैले राख्यौँ। ल अब हामीले पार्टी एकताको लागि नै पहल गरेर त्यति बेला यहाँसम्म आइपुगेका हौँ। कमी कमजोरी कहाँ छ भने त्यहाँबाट छलफल सुरु होस्। हामीले नै भन्यौँ कि प्रतिगमनलाई उहाँहरूले साथ दिनुभयो, उहाँहरूले अहिले पनि अग्रगमनको स्वीकार गर्नुपर्छ। एक दोस्रो कुरा के हो भने 32 जनाको नाम बिना माइनोरिटी उहाँहरूले लेखेर दिनुभयो, त्यसलाई 5 दलीयमा उहाँहरूले 32 जनाको सिफारिस गर्नु सम्मति जनाउनु पर्दछ, 32 जनाको सम्मति जनाउनु पर्दछ। तेस्रो विषय के थियो भने हाम्रो यो पार्टीले अहिलेसम्म गरेका बहुमतका निर्णयहरू सबै उहाँहरूले मान्य हुनुपर्ने हुन्छ हैन। यी 3टा विषय। चौथा विषय कि उहाँहरूले जसरी कृत्य र जलसाजी काम गर्नुभएको छ, माइनोरिटीको जुन प्रकारको यो चैत्र 7 गतेको जुन प्रकारको उहाँहरूले आफ्नो अधिकारको कुरा गर्नुभएको छ, त्यो कृत्य र जलसाजी त्यो माइनोरिटीमा भएको छैन। माइनोरिटी उहाँहरूसँगै थियो, उहाँले जुन प्रकारको होइन बाहिर ल्याएको छ त्यो कुरा सत्य हो। त्यस कारणले उहाँले यो कुरामा आत्मलोचना गर्नुपर्छ र यी सबै कुरामा उहाँले सुधार गरेर आओस्। हामी पार्टी एकताको पक्षमा छौँ। हामीले उहाँले आत्मलोचना गर्नु भने हामी स्वीकार गर्न तयार छौँ। नेपाली जनताको कुरा बुझ्नु पर्यो, पार्टीको सबै पङ्क्तिको कुरा बुझ्नु पर्यो, तलदेखि माथिसम्म। उहाँहरूले कमजोरी गर्दै जाने, गल्ती गर्दै जाने हामीले सच्याउनको लागि हामीले नै भनेको हौँ। तर उहाँहरूले के भने होइन अब कानुन प्रक्रियाबाट जे हुन्छ त्यसरी अगाडि बढौँ। जस्तो 20 जनाको उहाँले नाम हटाउनु भएको छ, कुन बैठकबाट हटाउनु भयो? 51 जना हाम्रो केन्द्रीय सदस्य हो, त्यो बैठकको बहुमतबाट हटाएको एउटा मान्य हुन थियो। उसले जस्तो तपाईहरुको कार्यकारिणी समितिको बैठक पुसमा बस्यो, त्यो पुसमा बसेको बैठकले प्रथम अध्यक्ष भनेर महन्त ठाकुरलाई चाहिँ सम्पूर्ण निर्णय गर्ने जिम्मा अनि त्यो छँदै छैन। त्यो पुस 7 गतेको जुन कुरा छ नि त्यो छँदै छैन। हामीले कृत्य जलसाजी भनिरहेका छौँ। तपाईसँग माइनोरिटी छ भने जो मन लाग्छ त्यो त लेख्नु, त बैठकबाट हुनु पर्यो नि। त्यो कार्यकारिणीको हामी सदस्य छौँ। त्यो हाम्रो विधानमा 2टै अध्यक्ष लेखिएको छ, विधानमा कुनै अध्यक्षको अधिकारकर्ताहरू लेखिएको छैन। 2टै अध्यक्ष सहमति गरेर अगाडि बढ्ने कुरा नै लेखिएको छ। पार्टीको विधि विधानमा बहुमतको निर्णय कार्यान्वयन हुन्छ भने त लेखिएको छ नि विधानमा। उहाँले कुन विधानको दफा उपदफा टेक्नु भएको छ? कहाँ उहाँले बैठकको बहुमत चाहिँ त्यो निर्वाचनमा पेश गर्नुभयो? उहाँले त पेश गर्नुभएको छैन नि। अनि निर्वाचन आयोगले पनि होइन अब 2टैलाई मान्यता दिएन, फेरि पठाइदियो। त्यस कारणले हामीले अधिकारिता दियौँ। त्यस कारणले उहाँले जुन भन्नुभएको छ त्यो त कृत्य जलसाज हो, भएन?
अब के छ मिल्ने त्यस्तो मिलाकल तपाईँको हैन। शरीर त्यस्तो भयो भने हैन। जसपा फेरि एक हुन सक्ने के छ होइन त्यस्तो? मिल्नको लागि अब एउटै उहाँहरूमा यो सद्बुद्धि आओस्, उहाँहरूले गरेको कमी कमजोरी सुधारको प्रक्रियाबाट अगाडि आओस्, छलफल गरोस्, बसेर नेपाली जनताको बिचमा आफ्नो कमी कमजोरी सुधार, कमी कमजोरी उहाँहरूले गर्ने, अनि उहाँहरू सुधारै गर्नु नचाहने त कसरी पार्टी एकता हुन्छ? होइन, पार्टी त विचार सिद्धान्तको आधारमा हुने हो। होइन, यी सबै कुराहरू उहाँहरू सरकारमा जानुभयो, के को कारणले जानुभयो? 18 दिनपछि हट्नुभयो। है, जब थाहा दियो कि यो कम चलाउ सरकार यहाँ जानु हुँदैन भने किन मरी हत्या गरेर उहाँहरू जानुभयो? सबैलाई लोभ लालच दिनुभयो, सबैलाई मन्त्री बनाइदिने कुरो उहाँहरूले गर्नुभएको छ नि। लोभ लालच, व्यक्तिगत निष्ठा त देखिएन नि उहाँहरूको, मधेसप्रति निष्ठा देखिएन, जनजातिप्रति हेर्ने निष्ठाहरू देखिएन, आन्दोलन र शहीदको प्रति उहाँहरूको कुनै सम्मान देखिएन। होइन, सबै उहाँहरूको हेर्ने सबै चाहिँ भजन मण्डलीहरू चाहिँ भजन गाउने र सरकारमा जाने, उहाँसँग कुनै मुद्दाको सरकारै रहेन। अब मलाई चाहिँ नेपालको इतिहासमा अब जुन यो दोस्रो संसद विघटन गरे, जुन प्रकारको यसको प्रमुख नायकको रूपमा उहाँहरूको भूमिका देखियो र यो संविधानको रक्षा गर्नुपर्ने ठाउँमा उहाँले यो संविधानलाई ध्वस्त पार्ने जुन काम गरेको छ, यो इतिहासले उहाँहरूलाई त नेपाली जनताले एक दिन यसको हिसाब उहाँहरूले चुक्ता गर्नुपर्ने हुन्छ। एक दोस्रो, 6 महिनापछि त चुनावै हुन सकेन। कोभिड-19 को यस्तो अवस्था छ भने यो संविधानै जान्छ नि त, कुनै उपाय छैन नि भन्दा यी सबै सोच विचार गरेर जुन यो सरकारको थियो कि संहिता, गणतन्त्र, यो सबैलाई ध्वस्त पार्ने, त्यसको होइन उहाँहरू सारथी बन्नुभयो, त्यसको भूमिका निभाउनु भयो। दोस्रो कुरा फेरि यो दोस्रो संविधान सभा, दोस्रो संसद विघटनले के नेपालमा एउटा नयाँ राजनीतिको सुरुवात भएको छ भने सबै पार्टीलाई एउटा सोच्ने वातावरण के बनेको छ भने यो देशमा बहुमतले पनि चलाउन सकेन, पार्टी नै चलाउन सकेन, यो त 2/3 बहुमतै पनि कम्युनिस्ट पार्टीले चलाउन सकेन, देशमा राजनीति स्थिरतै भएन। अब के गर्ने? नेपालको राजनीति स्थिरताको लागि सधैँ जुन संविधानको मर्म साथसम्म जानको लागि अन्तिमसम्म चाहिँ संसद विघटन होस् भन्ने भावना न हो। तर यत्रो 2/3 बहुमत हुँदा पनि संसद विघटन हुन्छ भने मुलुक कहाँ जान्छ? त्यसकारण राजनीति स्थिरताको लागि अब नेपालमा कुनै पनि पार्टीले बहुमत पाउँदैन। त्यति बेला पनि 2टा पार्टी मिलेर बहुमत पाएको, सिंगल पार्टीले कसैले बहुमत पाउँदैन। अहिले पनि कुनै पार्टीले बहुमत पाउनेवाला स्थिति छैन। इभन नेपाली कांग्रेसले पनि बहुमत पाउँदैन। होइन, फलपेट ठोक होइन, यथार्थ हो। यो कसैले राजनीति हिसाबले मेरो सबै बहुमतकै हुन्छ भने त्यो बहुमत देखियो नि, केपी ओलीको त बहुमत, एमालेको बहुमत त कहाँ गयो त? 2टै पार्टी मिलाएर 121 छ, त्यहाँ पनि 59 छ र 80 81 कुन छ? यहाँले गठबन्धनको कुरा गर्नुभयो, तपाईहरू 5 दलीय विपक्षी गठबन्धनमा हुनुहुन्छ, त्यहाँ नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पनि हुनुहुन्छ, माधव कुमार नेपाल पक्ष हुनुहुन्छ। यो निरन्तरता पाउँछ जस्तै नेकपा एमालेमा त अहिले विवाद छ, आन्तरिक विवाद छ, अनि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि एमाले भित्रको विवाद झन चर्कियो, अनि अहिले यता गठबन्धनमा माधव नेपाल आउनु भएको छ। यो गठबन्धनले निरन्तरता पाउन सक्छ भोलि एमाले मिलेको खण्डमा? होइन, एमाले किन अलग भयो भने मुद्दाको आधारमा। पहिले एमाले मिल्नको लागि सबभन्दा पहिले एमाले सच्याउनु पर्दछ। यो प्रतिगामी कदम हो। होइन, मैले गरेको, यो सरकारले गरेको काम, यो संसद विघटन यो उचित थिएन। होइन, यसलाई हामी सुधार्छौँ। त्यसपछि नै माधव नेपालले मिल्ने ठाउँ हुन्छ। अनि सिधै माधव नेपालले मिल्न जान्छ? हिजोसम्म केपी ओलीले गरेको सबै काम कदमको विरुद्धमा उभिने, होइन, देशै ध्वस्त बनाइदिने, संविधानले समाप्त पार्ने केपी ओली लाग्यो भने माधव नेपालजीहरूले भन्ने, उहाँको पक्षले भन्ने, होइन, त्यहाँ साथै जाँदाखेरि ल माधव नेपाल यहीँ छ, हाम्रो 126 जनाको यहीँ हस्ताक्षर हामी लियो, राष्ट्रपतिजीसँग भन्नुहुन्छ, अदालतमा उहाँको साइन छ, उपस्थिति छ भन्दाखेरि जुन मुद्दाको आधारमा नै गरिएको हो, कुनै स्वार्थको लागि त गरिएको होइन नि। होइन, हामीले चाहिँ कसैले एमाले फुटोस् भन्ने चाहना राखेको होइन नि। उहाँहरू त चाहना राख्नुभयो नि, यो सरकारले चाहना राख्नु पर्यो, यो मधेसी दल छ, यो जनता समाजले फुटाइदिनु भने ठुलो विजय हुन्छ भने उहाँले त्यसरी सोच्नुभयो। हामीले त त्यो सोचेको छैन नि। नेपालमा कुनै पनि पार्टी लोकतन्त्रको लागि बलियो हुनुपर्छ, हाम्रो मान्यता हो। होइन, एमाले गल्ती गर्ने अनि सजाय माधव नेपालको साथीले पाउने, नेपाली जनताले दुःख पाउने, त्यसैको लागि उहाँलाई बहुमत दिएको हो। 2/3 बहुमत उहाँले यो सरकारले केपी ओली चलाउन सकेन। माधव नेपालले सधैँ विधि र प्रक्रियाको कुरा उठाउँदै आउनु भएको छ नि। भनेपछि तपाईँ पूर्ण विश्वास हुनुहुन्छ माधव नेपालले तपाईँहरूलाई धोका दिनु हुँदैन भनेर? होइन, हामीलाई धोका दिनु, नेपाली जनतालाई धोका दिनुहुन्न। किनकि उहाँले जुन मुद्दा उठाउनु नेपाली जनताको हितको लागि हो, आन्दोलनको हितको लागि हो। यत्रो होइन, त्याग र बलिदान कम्युनिस्ट पार्टीले गरेको सबैको बचाउ त माधव नेपालले गरिराख्नु भएको छ।
उहाँले के गरिराख्नु भएको छ? उहाँ त तोडफोड या आफै भित्रको पार्टीको तोडफोडहरूलाई तोडफोड गर्ने, संहितालाई समाप्त गर्ने, लोकतन्त्र गराउने, यो देशमा प्रतिगामी शक्तिहरूलाई होइन टाउको उठाउन दिने, यो त यो सरकारले गरिरहेको छ। यो सरकारले चलाउन पाएको छ। यत्रो कोभिड-19 भयो, यत्रो देशमा बाढ पीडित छ, विभिन्न प्रकारको होइन समस्या छ, कहाँ यो सरकारले हेरेको छ? आफ्नै सत्ता स्वार्थको लागि, आफ्नै कुर्सीको लागि उहाँहरूको समय व्यतीत भयो। त माधव नेपालजीले फर्केर जाने स्थिति त मैले हेरिरहेको छैन। कम्युनिस्ट पार्टी त बनाउनु त माधव नेपालजी नै हो। मलाई थाहा छ, म पनि एमालेमा थिएँ, उहाँसँग धेरै लामो नेताहरू, आदरणीय नेताहरूसँग मैले धेरै काम पाएको छु, काम गरेको छु, त मलाई अनुभव छ। जस्तै अब अहिले तराई मधेसमा सीके राउतको पार्टी पनि छ, अनि अब तपाईँहरू टुटफुट गर्दै अगाडि बढ्नु भएको छ। अब यो अवस्थामा चाहिँ को त अब आधिकारिक तराईको समस्याको, तराईका जनताका समस्याको आधिकारिक रूपमा उठान गर्ने कसले उठान गर्ला? या त तपाईँहरूले यहाँ मूलधारमा रहेका अरू राजनीतिक दलहरू, ठुला राजनीतिक दल, काङ्ग्रेस, एमाले, यिनीहरूकै अब भर पर्नुपर्ने हो त? होइन, यसो छ नि, तराईमा अहिले पनि त्याग र बलिदानबाट, मधेसको आन्दोलनबाट यत्रो जनता होइन शहादत प्राप्त गरेको छ। त्यो हाम्रै नेतृत्वमा हो, हिजोकै नेतृत्वमा हो। र सबै नेतृत्व, मधेसको नेतृत्व, आदिवासी जनजातिको नेतृत्व, जातीय आन्दोलनहरू, सबै वर्ग समुदायको आन्दोलनको नेतृत्व गरेर यो पार्टी यहाँसम्म आएको जनता समाजवादी पार्टी हो। यसलाई छोडेर जाने व्यक्तिहरूको कुनै मधेसमा भूमिका हुँदैन, कुनै चारमा रहँदैन उहाँहरूको। सीके राउतको कुरा हो, सीके राउत भनेको राजनीतिक पार्टी होइन, त्यो प्रायोजित पार्टी हो, प्रायोजित पार्टी हो होइन। अहिले अब पढे लेखेको मान्छेहरू यो पार्टीमा आएन, त्यो त 2-4 मान्छेहरू युवाहरू हल्लाफल्ला गर्छ, केही छैन त्यो होइन। त्यो पनि पार्टी हो, त्यस्तो पनि पार्टी, कुनै विचार सिद्धान्त, कुनै मुद्दा छैन। के छ यो देशको होइन विचार र सिद्धान्तको मुद्दामा? त्यो प्रायोजित ढङ्गले निर्माण भएको त्यो शक्ति हो, त्यसले केही मधेसमा देशमा गर्न सक्दैन। त्यहाँ मूल पार्टी नै हामी मधेसको आदिवासी जनजातिको राष्ट्रिय पार्टी हामी नै हौँ, हामी नै आधिकारिता हुन्छ, हामी नै मधेसको मुद्दा लिएर आदिवासी जनजाति, खसार सबैको, देशको सबै पहिचान र अधिकारको लागि हामी नै हाम्रो पार्टी नै रहन्छ। त्यस कारण अरू पार्टीहरूको त मलाई लाग्छ कि उहाँहरू सिद्धिने बेला भइसक्यो, समाप्तिको बेला भइसक्यो। उहाँहरूले जाओस्, जनताको परिस्थिति हेर्नुहोस्। जुन जनतालाई आशा थियो, विश्वास थियो जनता समाजवादीपट्टि, त्यो निराशालाई उहाँले निराशालाई होइन कमजोर बनाउने काम गर्नुभयो। भन्दाखेरि जनतामा चिन्ता छ, हामी खट्छौँ, हाम्रो पार्टीप्रति आस्था छ, विश्वास छ। हाम्रो पार्टी अब हिमाल, पहाड, तराई, मधेस जोड्ने सबै मुद्दालाई, र मधेसको मुद्दा राष्ट्रिय मुद्दा हो, त्यसकारण मधेसको मुद्दालाई सम्बोधन गर्दै राष्ट्रको मुद्दालाई सम्बोधन गर्ने हामी नै हो। र यो पार्टी भनेको राष्ट्रियताको सवालमा सबभन्दा सबल पार्टी हो। हामीले त एउटा संसद गुमायौँ, अलिकता देशको राष्ट्रियताको हितमा आवाज उठ्दाखेरि संसद हामीले गुमायौँ। भन्दाखेरि यो राष्ट्रियताको सवालमा, स्वाधीनताको सवालमा, राष्ट्रको होइन बहुधार्मिक, बहुसांस्कृतिक, बहुदेश भएको नाताले, बहुराष्ट्रको हिसाबले होइन अहिले पनि हाम्रो असहमतिका विषयहरू संविधान संशोधनका मार्फत, रेशम चौधरीको बारेमा जुन कुराहरू अहिले उठेको छ, त्यो संविधान हो, विधान हो होइन, कानुन हो, अदालतमा छ, अदालतले त्यो छोड्ने काम हुन्छ। त्यसको लागि हामी भन्छौँ राजनीतिक मुद्दा हो, यसलाई सरकारले लिफ्ट दिनुपर्छ, सरकारले यसमा सकारात्मक रूपमा सोच्नुपर्छ। तर त के हो भने त्यो सरकारवादी केस होइन, के हो भने व्यक्ति हत्या भएको छ र व्यक्तिको कारणले त्यो मुद्दा दर्ता छ, त्यहाँ सर्वोच्चले जो फैसला गर्छ कानुनको मान्यता हामी मान्छौँ। भन्दाखेरि यी सवालहरू जुन छ नि, यी सवालहरूमा हामीलाई लाग्छ कि सबभन्दा पहिले संविधान संशोधनको नागरिकताको सवालहरू कसरी उहाँले धोका दिने काम गर्नुभयो। संविधानमा लेखिएको छ कानुन बनाएर गर, अनि अध्यादेशमा होइन यो सबै कुराहरू आउँछ, अनि सर्वोच्चले त फैसला गरिदियो नि त। अब निर्वाचन आयोगमा आधिकारिकताको विषय, तपाईँहरूको पार्टीको कलहको आधिकारिकताको विषय निर्वाचन आयोगमा पुगेको छ। यहाँलाई के लाग्छ, आधिकारिकता कसले पाउला? होइन, अहिलेसम्म देश भनेको, मुलुक भनेको विधि प्रक्रियाकोबाट चल्छ, कानुनबाट चल्छ। हामीलाई विश्वास छ निर्वाचन आयोगले हामीलाई अधिकारिता दिनुपर्दछ, किनकि हामीसँग केन्द्र कमिटीको 2/3 छ, कार्यकारिणीको 2/3 छ, र हाम्रो प्रक्रियागत सबै छ। निर्वाचन आयोगले त भनेकै छ, निर्वाचन आयोगले किन दिन्छ भने 2 गते उहाँहरूले त्यो जालसाजी नाम दिनुभयो। हेर्नुहोस्, बिना निर्णयको 20 जना हटाएर 20 जनाको नाम दिनुभयो 2 गतेको। र प्रदेश नम्बर 2ले, प्रदेश नम्बर 5ले निर्वाचन आयोगसँग हाम्रो केन्द्र समितिको नाम माग्नु, उहाँहरूले नाम माग्नुभयो। निर्वाचन आयोगले बहुत इमान्दारितापूर्वक, बहुत अनेस्टली उहाँहरूले हाम्रो 51 जनाको नाम पठाइदिनु भएको छ। भन्दाखेरि के देखिन्छ भने 51 जना नै हाम्रो अधिकारिता हो। उहाँहरू दिनुभएको कुरालाई मान्यता निर्वाचन आयोगले दिएन। त्यो अधिकारिता त हामीसँग स्वतः हुने हो नि। निर्वाचन आयोगकै
जुन अहिलेको अवस्था छ त्यसैबाट हामी विश्वास छौँ कि निर्वाचन आयोगले हामीलाई दिन्छ। तपाईँहरूको म यहाँलाई फेरि हेर्छु, तपाईँहरूको यो गठबन्धन छ नि 5 दलीय गठबन्धन, यो पनि कतै सत्ता स्वार्थको लागि अथवा सिंहदरबार छिर्नको लागि मात्रै त होइन। यो मुलुकमा राजनीतिक स्थिरताको लागि, यो संविधानलाई रक्षा गर्नको लागि, संविधानमा भएको समस्याहरूलाई उठेका विषयवस्तुहरूलाई सम्बोधन गरेर सर्वसम्मत सर्वस्वीकार संविधान बनाउनको लागि, मुलुकमा होइन समृद्धिको लागि, शान्तिको लागि हो। वास्तवमा हामी राजनीतिक पार्टी हौँ होइन, र अलग अलग थियौँ, तर अहिले यो घटनापछि हामी सबै एक ठाउँमा आयौँ, सबैको चेतना भएको छ होइन कि अब हामी मिलेर मुलुक बनाऊँ। पार्टी त हामी सबैले बनायौँ, सबैले चलायौँ, सबैले सरकारमा गयौँ, केही नेपाली जनताले पाएन। नेपाली जनताको भरोसा र विश्वास टुटिसकेको छ यो 2 तिहाईको सरकार कम्युनिस्ट पार्टीबाट। तपाईँ कतिको आशावादी हुनुहुन्छ? प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको बहस पनि सकिएको छ, यहाँहरू सहित 5 दलका सांसदहरू शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर शनाखत गर्न सर्वोच्च अदालतमा पनि जानुभयो, बहस सकिएको छ र अर्को पेशी यही असार 28 गतेलाई तोकिएको छ। भलै त्यही दिन निर्णय आउला या थप बहसका कुराहरू अगाडि बढ्लान्, त्यो आफ्नो ठाउँमा छ। यो सबैतिर कौतूहलता पनि छ सर्वोच्च अदालतले के निर्णय गर्ला भन्ने। तपाईँ चाहिँ कतिको आशावादी हुनुहुन्छ यो संसद पुनर्स्थापना होला भन्ने विषयमा? होइन, विगतमा पनि अब यो देश संविधान, सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने हो, मुलुकलाई बचाउने पनि हो होइन, मुलुकलाई बचाउने पनि हो होइन। संविधानको गलत व्याख्या भएर विगतमा पनि केपी ओली सरकारले गरे, संसद के अरे सर्वोच्चले त्यो फैसला एउटा सकारात्मक रूपमा भयो, संसद पुनर्स्थापना। अहिले पनि मलाई लाग्छ कि यो विधि प्रक्रिया भन्दा पनि होइन त्रुटिपूर्ण चाहिँ यो सरकारको निर्णय छ। सर्वोच्च अदालतले हामीले विश्वास छ, आशा छ कि यो संसद पुनर्स्थापना हुन्छ। त्यो पुनर्स्थापना कुन हुन्छ भने जुन हामीले परमादेश मान्य शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठनको लागि जुन हामीले 146 जनाको सङ्ख्या दिएका छौँ, 76 को 5 को हिसाबले त्यो सरकारको सर्वोच्चको फैसला हुन्छ भने हामी एकदम विश्वस्त छौँ। नेपाली जनता विश्वस्त छ र यसले के अरे संसद के अरे सर्वोच्चको विगतको जुन गरिमा बढेको छ, विश्वास बढेको छ, न्यायमूर्ति वास्तवमा न्यायमूर्ति हुनुहुन्छ, त्यस प्रकारको यसपालि फैसला हुन्छ भने म त हेर्नुहोस् पूर्ण विश्वस्त छु हाम्रो परमादेशको हिसाबले सर्वोच्चको फैसला हुन्छ भने म विश्वास छु। हस्, हामी कुराकानीको अन्त्यतिर आइपुगेका छौँ। यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। ल, तपाईँलाई धन्यवाद छ, तपाईँको मिडियाको सबै साथीहरूलाई धन्यवाद छ। नेपाली जनताले यसरी सुनिदिनु भएको छ, उहाँहरूलाई मेरो नमस्कार छ, धन्यवाद छ। दर्शकबिन, आज हामीले जनता समाजवादी पार्टीभित्रको विवाद र देशको समसामयिक राजनीतिक विषयका बारेमा कुराकानी गऱ्यौँ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो जनता समाजवादी पार्टी जसपाका नेता महेन्द्र राय यादव। आज लोक प्रश्न यति नै। हेर्दै गर्नुहोला लोकपथ टिभी। नमस्कार।